नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगी विकासानन्द। उहाँ दार्शनिक हुनुहुन्छ। मनोक्रान्तिको माध्यमबाट परिवर्तनका खातिर निरन्तर प्रयत्नशील, क्रियाशील एक अगुवा। एउटा दार्शनिक जिउने सवालमा हर कोही मानव सुखी हुन चाहन्छ, त्यो पीडा मुक्त जीवन व्यतीत गर्न चाहन्छ, तर त्यो सम्भव भइरहेको छैन। दिनानुदिन यत्रो अर्थोपार्जन, यत्रो समृद्धि, यत्रो प्रतिस्पर्धा दुनिया छ समाजमा, विश्वमा खास गरी जुन खालको तनावको अवस्था छ, यसका माझमा पनि मानिस सुखी, आनन्दमय जीवन व्यतीत गर्न चाहन्छ, तर त्यो चाहना पुरा हुन सकिरहेको छैन। तर विकासानन्द जस्ता दार्शनिकहरू त्यो सम्भव छ भन्ने त्यो बाटो देख्नुहुन्छ। त्यो बाटो हो के, कसरी सम्भव छ, उहाँसँग आज म जीवन र जगतलाई जोड्ने प्रयत्न गर्नेछु। खास गरी नेपाली समाजमा जो नयाँ पुस्ता छ, भौतारिएको छ, अभाव छ, छटपटिएको छ, गरिबी छ, गरिब र धनी बीचको दूरी छ, अस्वस्थकर प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाका माझमा उसको चित्कार त्यो सुन्ने वास्तवमा अभिभावकीय भूमिका पनि ऊ कहिलेकाहीँ पाउँदैन र फलत समाज छिन्न भिन्न हुन्छ, घर परिवार बिग्रन्छ। सम्भव छ कसरी? त्यो मनोक्रान्तिको माध्यमबाट, अर्थात् आफैबाट त्यो परिवर्तन कसरी सम्भव छ? म आज विकासानन्दसँग यही वरिपरि केन्द्रित रहेर सत्यको निकट पुग्ने गरी गरिने संवाद, सत्य संवाद मार्फत उहाँसँग विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागतम। जय होस् सर। अब म कहाँ प्रयत्न गर्न चाहेँ भने, तपाईँ आम मानिसले बुझ्दा, शान्त प्रकृतिको मानिस, तपाईको विगतदेखि वर्तमानसम्म हेर्दा नेपाली समाजले अलि अलग ढङ्गले बुझ्दछन्। तपाईँ जुन प्रयत्न गरिरहनु भएको छ नि, स्वयं आफूलाई बुझ्ने र बुझाउने प्रयत्न, समाज उप हेर्ने तपाईँले एउटा दृष्टिकोण, एउटा दार्शनिक, तथापि समाजमा गरिब र धनी बीचको दूरी, तनाव अनि आफैभित्र ठुलो द्वन्द्व छ। मानिसको अप्ठ्यारो अवस्थाबाट नेपाली समाज गुज्रेको हामी देख्दछौँ। हिजोभन्दा झन अप्ठ्यारो। मनोक्रान्तिको माध्यमबाट परिवर्तन आफै गर्न सम्भव छ भन्ने जो धारणा तपाईँको छ, मूलतः विकास र आनन्द, विकासानन्द, त्यो आनन्द भन्ने विषय हो के? म यहीँबाट सुरु गर्न चाहे। एकातर्फ आनन्द, अर्कोतर्फ विकास र अर्को तृष्णा, यो सँगसँगै एक अर्काको बडा गजबको विषय छ। आनन्द हो के? केलाई आनन्द मान्ने? कृपया। ओके, पुनः एकपल्ट यहाँसँग संवाद गर्ने अवसर दिनुभएकोमा जीवराम भण्डारी सरलाई धन्यवाद टक्राउन चाहन्छु। पहिलो कुरा हामीले बुझ्नै पर्ने कुरा के हो भने, जीवनको दुईवटा धार या जीवनको दुईवटा पाटा छन्। एउटा बाह्य पाटो, अर्को भित्री पाटो। बाह्य पाटो भनेको भौतिक पाटो, जसमा मेरो शरीर सामेल छ, स्थूल शरीर, र भित्री पाटो भनेको जसमा मेरो मन, आत्मा सामेल छ। अनि यो भित्री पाटो र बाहिर पाटो नमिलेसम्म जीवन पनि बन्दैन। जसरी धरती र आकाश अनन्त हुन्छ, धरती सीमित हुन्छ। तर यो सीमित धरती बाहेक थुप्रै ग्रह नक्षत्र त्यो अनन्त आकाशले धानेको हुन्छ। यदि अनन्त आकाशलाई हटाउने हो भने कुनै पनि ग्रह नक्षत्र उत्पत्ति हुनै सक्दैन। त्यस्तै यो शरीर भनेको ग्रह नक्षत्र जस्तै भौतिक पाटो भयो, तर यसलाई धान्ने महाकाश छ हामीभित्र, चेतनाको आकाश।
चेतनाको आकाशभित्रका अन्य साना साना आकाशहरू छन् जसलाई चाहिँ मन बुद्धि अहङ्कार भनिन्छ। त्यसैले बुझ्नै पर्ने कुरा के त भन्नाले मेरो भौतिक संसार, मेरो बाहिरको संसारको लागि मैले जति पनि प्रयत्न गर्छु नि, धन पद प्रतिष्ठा शिक्षा सत्ता, यी जे जति म हासिल गर्छु त्यो मेरो बाहिरको संसारसँग मात्र रिलेटेड भयो। त्यसले मलाई बाहिरबाट सम्पन्न बनाउन सक्छ तर भित्रबाट शान्त पार्न सक्दैन। किनकि भित्रबाट शान्त हुनको लागि मैले बुझ्नै पर्ने कुरा, मैले खोजिरहेको धनको माध्यमबाट, पदको माध्यमबाट, प्रतिष्ठाको माध्यमबाट या कुनै पनि बाह्य तत्त्वको माध्यमबाट जे चिज खोजिरहेछु नि, आनन्द, यहाँले दिनुभयो शब्द आनन्द, त्यो शब्द यी कुनै पनि कुराबाट त्यो आनन्द प्राप्त हुँदैन, भयो भने क्षणिक हुन्छ। अब वास्तविक आनन्द के हो त भने हामी भित्र जुन केमिस्ट्री छ त्यसलाई बायोकेमिस्ट्री भनिन्छ। त्यो बायोकेमिस्ट्रीमा वैज्ञानिकहरूले पछिल्लो पत्ता लगाएको केमिस्ट्रीको नामै एनेन्डामाइड या आनन्दामाइड भनेर नाम दिनुभयो। त्यस्तै एन्डोर्फिन्स भयो, सेरोटोनिन भयो, डोपामाइन भयो, अक्सिटोसिन भयो, यस्ता थुप्रै केमिकलहरू जो हाम्रो शरीरबाट ब्रेनबाट रिलिज हुन्छ, त्यो केमिकल रिलिज नभएसम्म ननिस्केसम्म आनन्दको अनुभूति हुँदैन। जस्तै मैले हजुरसँग कुरा गरिरहँदा, हजुरले मलाई सुनिरहँदा यदि आनन्द भयो भने यो मेरो कारणले होइन, हजुरको कन्सन्ट्रेसनको कारणले हुन्छ। किनकि हजुरले कन्सन्ट्रेट गरिरहँदा, दायाँ बायाँ कतै पनि नहेरिरहँदा त्यो केमिकल जसलाई आनन्दमाइड भनिन्छ या एन्डोर्फिन्स भनिन्छ, त्यो केमिकल रिलिज भइरहेको हुन्छ। अनि जब हामी यो पनि हेर्छौँ, त्यो पनि हेर्छौँ, त्यो पनि हेर्छौँ, मन भड्किन थाल्छ, त्यो बेला हामीलाई स्ट्रेस हुन्छ। अनि स्ट्रेस भनेको दुःख, आजको मोडर्न एजको तनावको मूल कारण नै मेरो मन मस्तिष्कबाट निस्कने केमिकल जसलाई कार्डिसोल हर्मोन भनिन्छ। यो कार्डिसोल हर्मोन जति बढी निस्क्यो त्यति म दुःखी अनुभूति गर्छु। अनि जति एन्डोर्फिन्स जस्तो केमिकल या डोपामाइन या आनन्दमाइड जस्तो केमिकलहरू रिलिज हुन्छ त्यति म सुखको अनुभूति गर्छु, आनन्दको अनुभूति गर्छु। अब यसबाट क्लियर कुरो के भयो त भन्नाले यो दुःख पनि बाहिर होइन, दुःखको कारक तत्त्व बाहिर हुन्छ तर मूल कारण चाहिँ मेरो केमिकल हो। जस्तै सुखको कारक तत्त्व बाहिर हुन्छ तर मूल कारण मै हुँ। जस्तै मैले मेरो प्रेयसीलाई हेरिरहँदा मलाई आनन्द आउँछ, अनि मलाई भ्रम के हुन्छ भन्नाले प्रिय तिम्रो कारण, तिमीलाई हेर्दा, तिमीलाई सम्झदा मलाई आनन्द आउँछ। होइन, यो बोक्रे सत्य हो, यो अर्ध सत्य हो, बोक्रे सत्य हो। गुदी सत्य के त भन्नाले उनलाई हेरिरहँदा मेरो ध्यान कतै जाँदैन, त्यही केन्द्रित रहन्छ। जब ध्यान कतै जाँदैन त्यही बेला मेरो एन्डोर्फिन्स केमिकल रिलिज हुन्छ। अब उनलाई हेरिरहँदा, उनलाई अँगालो हालिरहँदा, अझ कडा भाषामा भन्दा उनसँग चुम्बन आलिङ्गन गरिरहँदा मेरो पछाडिबाट कसैले बन्दुक मलाई तेर्छाइदियो भने उनीबाट आउने आनन्द एक रत्ती पनि आउँदैन। किन भन्नाले अब मेरो मन डाइभर्ट हुन्छ, मेरो मन भड्किन्छ। म कुन बेला मारिन्छु मलाई थाहा हुँदैन। म इन्सेक्योर फिलिङमा जानु भनेको मन भड्किन्छ। मन भड्किना साथ त्यो चुम्बन रहँदैन, त्यो आलिङ्गन रहँदैन, त्यो आनन्द रहँदैन। त्यसकारण यो जति पनि बाहिर जोडिएका कुराहरू छन् जसबाट मलाई आनन्द दिन्छ भन्ने मेरो बोक्रे बुझाइ छ, मेरो अधुरो बुझाइ छ, मेरो असत्य बुझाइ छ, त्यो असत्यले नै मलाई दुःख दिएको हो। किनकि मेरो प्रेसीले मलाई सुख दिने होइन, मेरो धन पदले दिने होइन, मेरो कन्सन्ट्रेसनले मलाई सुख दिने हो। फाइनल कुरा कन्सन्ट्रेसन, त्यो कसरी सम्भव छ जुन आनन्द प्राप्त हुन्छ, तनाव मुक्त होइन्छ, त्यो कसरी प्राप्त हुन्छ? भेरी सिम्पल कुरा। जसरी ब्याडमिन्टन खेल्दाखेरि यसरी हामी कर्क हान्छौँ नि, कर्कमा ब्याट हान्छौँ, त्यो हान्दाखेरि पनि त आनन्द अनुभूति हुन्छ। अब यो आनन्द ब्याटबाट आएको हो कि त्यो आनन्द कर्कबाट आएको हो कि त्यो आनन्द हनाइबाट आएको हो? तीन कुरा छ त्यहाँ। ब्याट छ, कर्क छ, हनाइ छ। खोज्दै जाँदा कर्कमा आनन्द हुँदैन भन्नु परेन, चिरेर हेर्दा पनि हुन्छ। ब्याटमा आनन्द हुँदैन, चिरेर हेर्दा हुन्छ। हनाइमा पनि हुँदैन, यति घरमा गरेर हुँदैन। राइट? अनि आनन्द कहाँबाट आयो त भन्नाले कर्क स्वाट हान्दाखेरि मेरो सारा ध्यान त्यो कर्कमा हुन्छ, त्यो कर्क खोज्नुमा हुन्छ। त्यसकारण मेरो सारा कन्सन्ट्रेट कर्कमा रहेको कारणले गर्दा म आनन्दित हुन्छु। जब मेरो ध्यान भड्किन्छ त्यो बेला म दुःखी हुन्छु। जस्तै कर्कलाई हान्दैछु, घरमा छोरा बिरामी छ याद आयो भने एउटो आनन्द आउँदैन।
कर खाँदैछु, ल साउले समात्न आएछ, पैसा तिर्नु परिरहेछ, त्यो याद आयो भने एउटा आनन्द आउँदैन। यसको मतलब के त, दुनियाँमा जुन देखिने आनन्दका जति पनि उपादानहरू छन् यो जम्मै सत्य होइन। सत्य के हो त भन्नाले मेरो कन्सन्ट्रेसन गर्ने कलाले मलाई आनन्द दिन्छ। त्यसको लागि सिम्पल मेथड के त, चुपचाप बसिरहेको छु, मेरो ध्यान जम्मै सासमा छ। उदाहरण, श्वास आइरहेको छ, श्वास गइरहेको छ, श्वास बाहिर जाँदा नाइट्रोसम पुगेछ, भित्र आउँदाखेरि नाकबाट छिरेछ। यतिमा मेरो ध्यान कन्सन्ट्रेट भयो भने मलाई दुनियाँभरको सम्पत्तिले नदिने आनन्द यहाँबाट सुरु हुन्छ, किनकि म कन्सन्ट्रेटेड भएँ। अब सिम्पल भाषामा, जनतालाई बुझ्ने भाषामा भन्ने हो भने आनन्दको पहिलो द्वार हो कन्सन्ट्रेसन, द पावर अफ कन्सन्ट्रेसन। दुनियाँभरका वैज्ञानिकहरूलाई हेर्नुहोस्, एकचोटि थमस एल्वा एडिसनलाई सोधेको थियो, तपाईँ त 24 घण्टा खालि ल्याब भनेर हिँड्ने मान्छे हो, कति काम गर्नुभएको? श्रीमतीले बिहे भएपछि कति काम गर्नुभएको? आराम पनि त गर्नु। उनले के भने, काम गरिरहे, एउटै काम गरे जस्तो लाग्दैन। किन भन्नाले मैले जे गरिरहेको छु मलाई त सबै खेलिरहे जस्तो लाग्छ। खेल्दाखेरि आनन्द आउनुको कारण के हो? कन्सन्ट्रेटेड हुन्छ। हामी सानो बेलामा कतै पनि फाइदा नहुने गेमहरू खेलेको हो नि, तास खेल्यौँ, अथवा चाहिँ पट्टी खेल्यौँ, अथवा चाहिँ गुच्चा खेल्यौँ। जति किसिमका खेल खेल्छन् ती सबै खेलमा बच्चाले आनन्द कहाँबाट टिपेर ल्याउँछ? ढुङ्गामा आनन्द हुँदैन हो। आनन्द जम्मै उनीहरूको कन्सन्ट्रेसनबाट आउँछ। यो बाल्यकालमा हामीलाई केही नचाहिने, आनन्दित थियौँ। अहिले दुनियाँभरका सम्पत्ति हाम्रो थाप्लोमा छ या हाम्रो पोल्टामा छ, तर हामी दुखी किन भयौँ त भन्नाले हामीले सम्पत्ति पायौँ, द आर्ट अफ कन्सन्ट्रेसन चाहिँ बिर्स्यौँ। सानो बेला के थियो भन्नाले हामीसँग सम्पत्ति थिएन, आर्ट अफ कन्सन्ट्रेसन हामीसँग थियो। त्यो बाल्यकाललाई रिक्लेम गर्न सक्नुभयो भने अहिले पनि खुसी हुन्छ। तर समाज चलाउने, घर चलाउने, परिवारजन चलाउने, इष्टमित्र चलाउने र यो कथित आडम्बरपूर्ण जो जीवन छ, ती यावत चिज सम्बोधन गर्नका लागि आय आर्जन, दिनानुदिन प्रतिस्पर्धा अनि केही न केही जो गर्नुपर्ने जुन बाध्यात्मक अवस्था छ, समाजमा यी चिजले ठुलो तनाव सिर्जना गरेको छ। यहाँले भनेको कुरामा एउटा सामान्य जीवन जिउन चाहने मानिसका लागि कि उसमा चेतनाको अभाव हुन्छ या उसले जो आर्जनको न्यूनतम आवश्यकता पुरा गर्नुपर्ने हुन्छ त्यो पुरा गर्न सकिरहेको हुँदैन। अब एकातर्फ बाँच्नु स्वयं आफू छ गुजारा, परिवारजन बचाउने विषय छ, समाजको त्यो आडम्बरपूर्ण जीवनलाई एक ढङ्गले समाजलाई उसले सम्बोधन पनि गर्नुपर्छ। त्यस्तो प्रतिकूल अवस्थामा उसले आफूलाई कसरी आनन्दित महसुस गर्न सक्छ? त्यसको औषधि के हुन सक्छ? यसो कुरा सर, फेरि पनि अहिकै कुरालाई रिफरेन्स लिनुपर्छ। आनन्दको स्रोत भनेको कन्सन्ट्रेसन भन्ने, राइट? मैले धेरै कडा कुरा हजुरसँग गरेकै छैन। मैले जनभाषामा, जनजिब्रोमा झुन्डिने हिसाबले नै भाषा कुरा गरेँ। अहिले मैले मेडिटेसन भनेकै छैन, समाधि भनेकै छैन, इन्लाइटनमेन्ट भनेकै छैन। म त एकदमै खुद्रा कुरा गर्दैछु। ठीक ठीक, बहुत राम्रो। यानी कन्सन्ट्रेसन भनेको आनन्दको स्रोत, त्यसमा विवादित भएन, राइट? अब एकजना विद्यार्थीले स्कुलमा पढ्दा ऊ कन्सन्ट्रेटेड भयो भने आनन्द आउने भयो र स्मरण रहने भयो। स्मरण रहेपछि उसले राम्रो नम्बरमा पास गर्ने भयो। राम्रो नम्बरमा पास गर्यो भने उसले राम्रो कलेज पाउने भयो, अझ फ्रीमा पनि स्कलरसिप पनि भेटाउन सक्छ र त्यस्ता विद्यार्थीको आय पनि राम्रै बढ्ने भयो। स्रोत के भयो त? आनन्द बेसिस भयो, कन्सन्ट्रेसन माध्यम भयो र कन्सन्ट्रेसनको माध्यमबाट आएको आनन्दले मेरो सिकाइलाई पनि निखार्दै लान्छ, तिखार्दै लान्छ। चाहे पढाइको कुरा गरौँ या चाहिँ जीवनमा कुनै पनि काम गऱ्यौँ मैले, त्यसमा मेरो प्रेम कति छ। मैले झट्टै सम्झेको मान्छे ओबेरोय, मोहन सिंह ओबेरोय भन्ने केटो, सुरुमा सिमलाको एउटा होटलमा, 5 स्टार होटलमा उनले महिनाको 50 रुपियाँमा कोइला मात्रै हेर्ने सेक्सन काम गरेका थिए।
त्यो काम गरिरहँदा उनलाई मन के लाग्यो भन्नाले ओहो यहाँ त नेहरूका सन्तान पनि आएर यहीँ बस्छन्, कलाकारहरू पनि आएर यहीँ बस्छन् होटलमा भने पछि संसारको सबभन्दा महत्त्वपूर्ण मान्छे भेट्ने ठाउँ त होटल रहेछ। त्यसैले उनले सपना के बनाए, कुनै दिन म पनि आफ्नो होटल बनाउँछु र यो गोल उनले निर्धारित गरेपछि यो 50 रुपियाँमा काम गर्ने मान्छेको काम गर्ने शक्तिमा क्षमतामा निखार आयो, किनकि उनलाई कामप्रति प्रेम जाग्यो। ऊ कम्प्लिटली डुबेर काम गर्नु थाल्यो। यो कम्प्लिटली डुबेर काम गर्नुको परिणामस्वरूप उनको तरक्की हुँदै गयो, उनको पदोन्नति हुँदै गयो र अन्ततः उनी त्यो होटलको म्यानेजर बने। अब लाखौँ तलब आयो 50बाट सुरु गरेको र पछि त्यो होटल पनि छोडेर आफ्नो होटल सुरु गरे र उनी मर्दासम्म दुनियाँको 33वटा देशको होटलको 5 स्टार होटलको मालिक बने। त्यसमध्ये सोल्टी पनि उनको पोल्टामा गएको थियो। त्यसकारण सोल्टीलाई त्यो बेला ओबेरोय भन्ने, राइट। एउटा मान्छे, गरिब मान्छे, दरिद्र मान्छे दुनियाँको 33वटा 5 स्टार होटलको मालिक कसरी बने त भन्नाले बिकज उनले चाहिँ कामलाई प्रेम गरे। प्रेम गरेपछि आनन्द आउँछ र त्यो आनन्दले कन्सन्ट्रेसनले आनन्द अनि दुवैले क्षमताको विकासले परिवर्तन, राइट। त्यसकारण उन्नतिको सबै सूत्र नै प्यार हो, प्रेम हो, लभ हो र लभ भनेकै चिज त्यो हो। नशा भने लभ, चाहे केटीमाथि केन्द्रित हुनुहोस् या मसिनमाथि केन्द्रित हुनुहोस्, केन्द्रित हुनासाथ त्यहाँ आनन्द आउँछ। अब जान्नेले काममाथि केन्द्रित हुन्छ, विकास हुन्छ, नजान्नेले केटीमाथि केटामाथि केन्द्रित हुन्छ, बदनाम हुन्छ, पीडित हुन्छ, दर्द हुन्छ। किनकि ऊ उमेरभन्दा अगाडि चाहिँ जागिर खोज्यो भने त ऊ पतन हुन्छ, उमेरभन्दा अगाडि नै उसले चाहिँ लभ सबमा हिँड्यो भने बर्बाद हुन्छ। त्यसकारण शास्त्रीय अवधारणा के हो भने 25 वर्षसम्म आफूलाई बनाउने समय, ब्रह्मचर्य आश्रममा बस्छ, न दायाँ हेर्न पाउँछस् न बायाँ, 25 वर्ष। त्यसपछि बल्ल गएर तिमीले गृहस्थाश्रममा आऊ। किनकि बन्धनमा तपाईँ स्वयं बाँधिनु भयो। डेफिनेटली त्योभन्दा बेसी। म 28 वर्षमा मात्रै चाहिँ दायाँ बायाँ आँखा सन्काउन थालेँ। पछि 28 पछि विवाह त फेरि 38 मा गएर भयो। त्यसकारण त्यो सबै बालनाइ गरेको छ। यो चराचर जगत, जुन चराचर जगत छ, हामी पृथ्वीको कुरा गर्छौँ, यो प्राणी जगतमा सर्वाधिक ज्ञानी मानव जाति भनेर यसरी भनिन्छ। बुझ्ने पनि यसरी बुझ्ने गरिन्छ। त्यो प्राण भएका चराचुरुङ्गी, जनावर, हर खाले जो जन्तुहरू छन्, उनीहरूमा त्यो खालको असन्तुष्टि, त्यो खालको तनाव, त्यो खालको तृष्णा पनि र भए पनि छैन। उनीहरू प्रकृति प्रदत्त अधिकारको प्रयोग गर्दै आफ्नो जीवन व्यतीत गर्छन्, आउँछन्, जान्छन्। त मानिस कसरी, तपाईँ एउटा जुन मनोक्रान्तिको एउटा अगुवा हुनुहुन्छ, एउटा दार्शनिक, मानिस कसरी ज्ञानी हो, विद्वान हो भनेर मान्ने बताइदिनुहोस् त। जो आफैसँग लड्न सकिरहेको छैन, कसरी मानिस विद्वान हो, ज्ञानी हो, तुलनात्मक प्राणीहरूमा सर्वाधिक ज्ञानी हो भनेर मान्ने कसरी? सबै मानिस ज्ञानी होइन, ज्ञानी मान्छे मात्रै ज्ञानी हो। अरू त सबै पशु सर त पशु सर, अरू त सबै। किनकि खाने अनि सन्तान उत्पादन गर्ने अनि चाहिँ मोज मस्ती गरेर मर्ने हो भने त्यो पशु र हामीमा भेद के भयो, राइट। त्यसकारण मानिस बुद्धिमान भन्न मिल्दैन। मानिसभित्र बुद्धिमान मानिस पनि छन् भन्न मिल्छ, नत्र त मानिस मक्ख पर्छ नि। हामी सबै कहाँ बुद्धिमान हौँ? अनि उनीहरू दुखी नभइकन बाँच्न सक्नु, हामी सबै विकासको बावजुद पनि दुखी हुनुको कारण के हो भने दिमागको विकासको क्रम कस्तो छ। यो रेप्टाइल्सहरू जुन छ नि, रेप्टाइल्स भनेको घस्रिने जातका प्राणी, जस्तै सर्प भनौँ, गोही भनौँ, जति पनि गड्यौला भनौँ, झुसिलकिरा भनौँ, यो घस्रिने जातका जुन प्राणी छन्, उनीहरूसँग विकासको क्रममा एउटा दिमागको विकास भयो, त्यसलाई बेसिक ब्रेन भनिन्छ। र यो बेसिक ब्रेनमा इन्स्टिङ्क्ट यानि संवेग त हुन्छ, त्यसकारण उसले बच्चा जन्माउन सक्छ, सहवास गर्न सक्छ, तर उसले प्रेम गर्न सक्दैन। त्यसकारण कतिपय यो किराहरूमा कस्तो हुन्छ, जोसँग सहवास गर्छ, सहवासपछि उसैलाई खाइदिन्छ। जस्तै प्रेयर म्यान्टिस
यो हाम्रो लाटो किरो भन्छ नि, उसको सहवासपछि पोथीले भालीको टाउको खाइदिन्छ। जस्तै माकुरामा बच्चाहरूले आमालाई खाइदिन्छ, सर्पहरूमा आमाले फेरि बच्चालाई खाइदिन्छ। यानि उनीहरूले सन्तान त जन्माउँछ, तर उनीहरूले प्यारको एहसास हुँदैन, किनभने उनीहरूसँग प्यारको एहसास गर्ने अर्को मस्तिष्क, जसलाई चाहिँ दोस्रो मस्तिष्क भनिन्छ या चाहिँ मिड ब्रेन भनिन्छ, त्यो मिड ब्रेनको हाइपोक्याम्पसको विकास भएको हुँदैन। नभएको कारणले गर्दा उनीहरूमा फिलिङ हुँदैन। तर म्यामल्सहरू जुन विकास भयो, स्तनधारी प्राणी, त्यसमा मान्छे पनि पर्छ, स्तनधारी प्राणी आइसकेपछि बल्ल उनीहरूमा प्यार पनि हुने भयो, सहवास त हुने नै भयो, सन्तानको लागि प्यार पनि हुने भयो। यसरी विकासको क्रम अगाडि गयो। तर यो प्राणीमा पनि एउटा कमजोरी के रह्यो भने यिनीहरूको यो नियोकर्टेक्स, त्यो भनेको सबभन्दा पछिल्लो विकासको क्रममा आएको मस्तिष्क, जो मान्छेमा 40% चाहिँ यसको खोपडीभित्र अँटेको छ त्यो। अनि हामीभन्दा तल आउँ, कुकुरमा त्यो 7% मात्रै विकास भएको छ, बिरालोमा चाहिँ 3% मात्रै छ, र डल्फिन जस्ता प्राणी र चिम्पान्जी जस्ता प्राणीमा 14% विकास भएको छ। त सर्वाधिक विकास भएको मानव जातिमै मानिसमा भयो। यो मस्तिष्क नियोकर्टेक्सको कामै के त सोच्ने काम, तर्क गर्ने काम हो। अनि यही सोच्ने, तर्क गर्ने, गणित लगाउने कामले उनले विकास गर्यो मान्छेले। तर कतिपय मान्छेले यो मस्तिष्कलाई प्रयोग नगरिकन बेसिक ब्रेन मात्रै प्रयोग गर्यो भने आफ्नो श्रीमतीलाई हत्या गरेको कहानी आउँछ, श्रीमानलाई हत्या गरेको, छोरालाई हत्या गरेको कहानी आउँछ। मान्छेले त त्यस्तो गर्न पर्ने, यस्तो बुद्धिमान प्राणीले हो, ऊ बुद्धिमान हुन पनि सक्छ, नहुनु पनि सक्छ, ऊ कुन ब्रेन प्रयोग गर्दैछ त्यसमा निर्भर हुन्छ। जस्तै अब कतै चाहिँ आफ्नै छोरीलाई बलात्कार गर्यो बाबुबाजेले, यस्तो पनि आयो। त्यो बेला ऊ त मान्छेले प्रयोग गर्ने जुन नियोकर्टेक्स ब्रेन त प्रयोग गरेको होइन, उसले चाहिँ मिड ब्रेन प्रयोग गर्यो होला। अझ सहवास गरेर बलात्कार गरेर मारिदिन्छन्, त्यो काम त फेरि बेसिक ब्रेनले मात्रै गर्न सक्छ, राइट? त्यसकारण यो ब्रेनको कुन 3वटा ब्रेन छन्, बेसिक, मिड र नियोकर्टेक्स, त्यसमा पालै पालो हामीले कुन चलाउँछौँ त्यसको आधारमा हामी बुद्धिमान हुने कि मूर्ख हुने कि कातिल हुने या हत्यारा हुने भन्ने निर्धारित हुन्छ। त्यो चलाउने कसरी? कि मानिस आफैले त्यो विवेकले चलाउन सक्छ? त्यो कहाँबाट प्राप्त हुन्छ? त्यो अघि हाम्रो कुरामा जोड्नै पर्ने कुरा के थियो त भन्नाले, यो पशुहरू चाहिँ शान्त किन छन् त भन्नाले उनीहरू सोच्दैनन्। जस्तै कुकुरलाई लगेर एउटा खोरमा थुनिदियो भने सुरुमा मात्रै ऊ बाहिर आउनु खोज्छ, पछि त्यो स्वीकार गर्छ उसले, किनकि उसले धेरै बुद्धि लगाउँदैन। तर मान्छेलाई चाहिँ थुनिदियो भने उसले तर्क गर्छ, उसले विचार गर्छ कसरी बाहिर आउने, त्यसकारण ऊ दुःखी हुन्छ। अनि मान्छेको र पशुको सुखको र दुःखको कारण के हो भने पशुहरू बेसिक निड्समा बाँच्छ, घाँसबास, कपास र उमेर पुगेपछि सहवास। यो 4वटा कुरा भए पुग्छ। कपास न्यूनतम उसको न्यूनतम आवश्यकता। त्यसपछि ऊ दुःखी हुँदैन, किन भन्नाले दुःखी हुनुको लागि विचार गर्नुपर्छ, उसले गर्नु सक्दैन। मान्छेसँग अहिलेको शताब्दीमा घाँसबास, कपास र सहवास 4वटा फ्रीमा आइसक्यो। युग बदलिँदैछ। यदि म भोको छु भने मलाई चाहिँ सङ्घ संस्थाले उठाएर लगेर ला भनेर खुवाउने सङ्घ संस्था आइसक्यो। त्यसकारण हाम्रो युगमा त खाना त समस्यै होइन, खाना छैन भने कामै गर्नु पर्दैन, संस्थाले उठाइहाल्छ तपाईँलाई। हाम्रो युगमा त समस्या के हो, नखाएर आउने दुःख होइन, खाइसकेपछि आउने दुःखलाई कसरी रोक्ने। त्यो असीमित चाहना मानव जातिको, त्यो तृष्णा कहाँबाट आयो? केले प्रेरित गर्यो? मान्छेको जो नियोकर्टेक्स जुन ब्रेन छ नि, त्यो ब्रेनले सोच्छ। त्यसले सोच्न साथ चाहिँ समस्या के क्रिएट गर्छ भने यो ल्याऊ, यो ल्याऊ, यो ल्याऊ भन्ने चाहना गर्ने यही ब्रेन हो, नियोकर्टेक्स, बुद्धि। अनि त्यो प्राप्त गरिसकेपछि पाएको कुरा भोग्दैन उसले, तर नपाएको कुरा खोज्छ उसले। त्यसकारण मान्छे जति धनी हुँदै जान्छ, सम्पन्न हुँदै जान्छ, ऊ कृतज्ञ बन्दै गयो। जस्तै मैले मेरो प्रेसीलाई प्राप्त गर्न सकेन भने म ज्यानको बाजी हालेर पनि उसलाई प्राप्त गर्छु, फिल्ममा त्यही देखिन्छ कम्तीमा। तर उसलाई प्राप्त गरिसकेपछि मैले जिन्दगीभर प्यार गर्न सक्दिनँ। प्राप्त नहुँदा म पुरुषार्थ गर्छु, प्राप्त भइसकेपछि उपेक्षा गर्छु उसलाई, अनि मेरो दिमागले ऊभन्दा राम्रोलाई खोज्छु। किन इमेजिन इट, हामी कृतज्ञ बन्यौँ, नभएको कुरा खोज्ने, भएको कुरालाई उपभोग नगर्ने। जस्तै बजारमा चाहिँ गरगहना या चाहिँ साडी या चाहिँ केटाको हकमा मोबाइल या ग्याजेट्सहरू देख्यो भने भएको कुरा कहिले प्रयोग गर्ने त्यो थाहा छैन, नयाँ चाहिँ
बजारमा आयो भन्नासाथ उसलाई क्यू बसेर किन्न हतार हुन्छ डिजायर। त्यो अधिकांश मानवमा त्यस्तो हुन्छ कि सबैमा सीमितमा सबैमा हुन्छ? सबैमा हुन्छ त्यो। केही मानवमा हुँदैन जो अलिक विशिष्ट खालका व्यक्तिहरू हुन्छन् जसलाई महामानव कहलिन्छन्, विश्वमा त्यस्तो देखिएको छ। त्यो कसरी महामानव र अरू सामान्य मानिसमा किन त्यो धेरै तृष्णा? अब अहिलेसम्म हामीले ब्रेनको कुरा गऱ्यौँ, मस्तिष्कको बेसिक ब्रेन, मिड ब्रेन र नियोकर्टेक्स, तीनवटा ब्रेनको कुरा गऱ्यौँ। अब चेतनाको कुरा गरौँ, किनकि चेतना भनेको ब्रेनसँग रिलेटेडै कुरा हो। ब्रेन भनेको चाहिँ हार्डवेयर भयो, चेतना भनेको सफ्टवेयर भयो। चेतनाको 4वटा लेभल हुन्छ, ब्रेन 3वटा भने जस्तै चेतनाको 4वटा लेभल। त्यो 4वटा लेभललाई शास्त्रीय भाषामा भन्ने हो भने त्यसलाई यो बैखरी, मध्यमा र पश्चिन्ती परा भनिएको छ। अब यसलाई अलि बुझाउने गरेर अलि बुझ्ने भाषामा भन्नु पर्दाखेरि इङ्ग्लिसमा अनुवाद गरेर बुझ्ने भाषामा भनौँ, यसलाई जसरी कन्सियस माइन्ड त्यो भनेको विचार, बुद्धि, तर्क, गणित, यसलाई कन्सियस माइन्ड। सबकन्सियस माइन्ड त्यो भनेको कल्पना, सपना, भावना र अन्तर्बोध हो। अनि त्यस बिचमा जुन पश्चिन्ती भन्ने जुन छ, त्यो पश्चिन्ती भनेको बोध, अवेरनेस, जागरण, जागरुकता। यो जागरुकता भनेको के हो त भने जस्तै मसँग बुद्धि त छ तर त्यो बुद्धिप्रति म जागरुक छैन हो। त्यसकारण अधिकांश मान्छेले गल्ती कहिले गर्छ त भन्नाले जब आफ्नो विचारप्रति ऊ बेहोस हुन्छ, भावप्रति बेहोस हुन्छ, त्यस बेला उनले गल्ती काम गर्छ। त्यसैले त्यो नारायण गोपालले गाउनु भएको एउटा गीत छ नि, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नाउ म मातिएको बेला। ठिक भएको बेलामा त आएर फरक नहुने रहेछ। तर मातिनु भनेको म बेहोस हुनु। त्यसकारण जब म बेहोस हुन्छु, बेहोस भनेको 2 किसिमको बेहोस। एउटा साँच्चै कोमामा गएर बेहोस हुनु, त्यो त हामी सबैले बुझेको कुरा। कोमामा गयो भने त हामी संसारप्रति नै बेहोस हुन्छौँ। तर अहिले पनि हामी बेहोसमा छौँ। के प्रति? आफूप्रति बेहोस। ममा जस्तै मैले एउटा चिज देखेँ, त्यसप्रति मेरो लोभ जाग्यो। त्यो लोभप्रति मेरो होस भयो, है विकासानन्द तमा त लोभ जाग्यो है भन्ने बोध भएको भए म गलत ठाउँमा मैले पाइला सार्न लागेँ, अब म फर्काउँछु भन्ने कुरा हुन्छ, उफ्त्याबाट फर्किन्छ। जस्तै बलात्कारको केसमा पनि भाव आयो, किनकि त्यो बेसिक मस्तिष्कमा त छ नि त्यो प्रोग्राम। त्यसकारण लो केमिकल चेन्ज भयो। जस्तै चाहिँ मेरो टेस्टोस्टेरोन हर्मोन चाहिँ रिलिज भयो, यस्तो भयो। तर अनि मेरो बोधले के भन्यो भन्नाले विकासानन्द त टेस्टोस्टेरोनमा पुगिस् है। त्यो बोध भन्नासाथ म चाहिँ मुसुक्क हाँसेर फर्कन्छु, किनकि यो बोध भयो। बोध भएपछि बुद्धिले पुग्दैन सर। बुद्धि त इमोसनले प्रश्नै पार्दिन्छ। जागरुक बेहोस त्यो केले गाइड गर्छ? मस्तिष्कले गाइड गर्छ? कुनै हर्मोन त्यस्तो विकृत ढङ्गले त्यसले हर्मोनले अप्ठ्यारो स्थिति बनाउँछ कि केले गाइड गर्छ र त्यो बेहोस र त्यो जागरुक? अहिलेसम्म मान्छेले अध्ययन गर्दा सबभन्दा कम अध्ययन भएको विषय नै यो बोध हो। किनकि हामीले बुद्धिमान मान्छे, बुद्धि, आइक्यूको कुरा गरिरहेका हुन्छौँ। त्यो कुरा त हामीले धेरै बुझिसक्यौँ। त्यसले सम्हाल्न सकेको भए त शिक्षित मान्छे त अपराधी नहुनु पर्ने, किनकि बुद्धिमान त भयो, उनीहरू विद्वान त भयो। तर शिक्षित मान्छे नै सबभन्दा बढी जेलमा भेटिन्छ, रक्सीखानामा उनीहरू नै बढी भेटिन्छ, सबै घुस खाने उनीहरू नै हुन्छन्, राइट? सबभन्दा बढी बदमास गर्ने त्यही शिक्षित मान्छे। किन त भन्नाले बुद्धि त छ, त्यो बुद्धिले बदमासी गर्नको लागि उनीहरू उत्प्रेरित हुन्छ, उल्टो, राइट? अनि त्यसो किन भएको त भन्नाले बुद्धि पो भयो, बोध भयो। बुद्धिभन्दा माथि बोधको कुरा त आजभन्दा हजारौँ वर्ष अगाडि बुद्ध शब्द नै बोधबाटै त बनेको हो। जो मान्छेमा बोध पलायो ऊ बुद्ध हो, जो मान्छेमा बोध पलाउँदैन ऊ बुद्धु हो। हामी पढे लेखेका बुद्धुहरू हुनुपर्ने, पढे लेखेका बुद्ध हुनुपर्ने। हामी सबै पढे लेखेका बुद्धुहरू। बुद्धु भएपछि संसारको सबै कुरा उसलाई थाहा हुन्छ, तर आफ्नो इमोसनको, आफ्नो विचारको बारेमा ऊ बेहोस हुन्छ। अनि त्यो बेहोस बेलामा केमिकलले जहाँ गाइड गर्यो त्यही जाने हो। जस्तै सेक्सुअल फिलिङ भयो, त्यो त मलाई केमिकलले गाइड गरेको हो। लोभ भन्यो, त्यो मलाई केमिकलले गाइड गरेको हो। म भित्रको केमिकल रिलिज भयो, राइट? बानी भन्छौँ नि हामीले, त्यो बानी भनेको पनि केमिकलै हो। त्यो केमिकल चलेपछि मलाई नचाहिने काम गराउँछ, म नचाहिने काम गर्दैछु है भन्ने कुरा हेर्ने जुन मोनिटरिङ गर्ने निकाय, त्यो बोध हो, त्यो छैन हामीसँग। त्यहाँ एजुकेसनल पार्टमा पनि आएको छैन। अब सरको प्रश्न, जीवराम सरको प्रश्न के हो भने त्यसको
विज्ञान के हो भन्ने यहाँको आशय भयो। त्यसमा अहिलेसम्म ब्रेनको लेटेस्ट रिपोर्ट के छ त भने ब्रेनमा 5 वटा इलेक्ट्रिकल वेभ हुन्छन्, अल्फा, बीटा, थेटा, डेल्टा र गामा। यो 5 वटा भनेको ब्रेनले हरेक समयमा जुन इलेक्ट्रिसिटी उत्पादन गरिरहेको हुन्छ त्यो इलेक्ट्रिसिटी चाहिँ जति जति चाहिँ बढ्दै जान्छ त्यति त्यति हामीमा बीटा लेभल भनेकै त्यही हो, हाम्रो इलेक्ट्रिसिटी बढिरहेको छ। अनि हामी विचार गर्ने, तर्क गर्ने, गणित गर्ने, अहिले संवाद गरिरहेको बीटा लेभल चलिरहेको छ। तर यो बीटा लेभलमा बोध नहुन सक्छ। बोध हुनलाई यो बीटाबाट पार भएर गामामा जानुपर्छ। जस्तै सुत्नको लागि डेल्टामा जानुपर्छ। जस्तै अहिले हामी संवाद गरिरहँदा यो बीटा लेभल भयो, एकछिन चाहिँ रिल्याक्स भयो, आनन्द आयो भने म अल्फामा जान्छु, निद्रा लाग्ला जस्तो भयो भने म थेटामा जान्छु, सुतिहाल्यो भने म डेल्टामा जान्छु। यसरी यो लेभल चाहिँ तल गएर सुताइसम्म पुर्याउँछ। तर यो इलेक्ट्रिसिटी बढ्दै बढ्दै माथि गयो भने 6 साइकलसम्म पर मिनट पुग्यो भने यसलाई चाहिँ गामा लेभल भनिन्छ। त्यो गामा लेभलमा त म कम्प्लिटली अलर्ट। यो इलेक्ट्रिसिटीको खेल हो, बायो इलेक्ट्रिसिटी। यो चाहिँ घट्दै जति घट्यो त्यति मेरो मन शान्त हुँदै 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 कहाँ पुग्छ? सुताइमा पुग्छ। अनि यो जति बढ्यो जागरुक हुँदा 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 कहाँ पुग्छु? गामा लेभलमा पुग्छु। गामामा पुग्दाखेरि म बाहिर जे भइरहेको छ त त्यो अहिले पनि मलाई बोध छ, तर भित्र के भइरहेको छ अहिले बोध छैन, किनकि मेरो इलेक्ट्रिसिटी पुगेन। यसलाई यसरी बुझौँ, जसरी हाम्रो चिम छ, यो चिमलाई 0 वाट बनाइदियौँ र हामीले खिच्यौँ भने 0 वाटबाट पनि भिडियो खिच्न मिल्छ, त्यसमा त शङ्का छैन। तर डिटेलमा केही पनि बुझिँदैन, बोलिरहेको त सुनिएला, तर कुनै पनि हाम्रो शरीरका अङ्ग प्रत्यङ्ग डिटेलमा देखिँदैन। डिटेलमा यदि हेर्नु छ भने त्यो वाटलाई चाहिँ बढाउँदै बढाउँदै 1000 वाटमा लग्नु पर्यो या 2000 वाटमा लग्यो भने त्यही चिमले हाम्रो सबै डिटेललाई केलाइदिन्छ। यो चिम जस्तै हाम्रो चेतना पनि जब हामी एकदमै रिल्याक्स हुँदै जान्छौँ त्यो चेतनाको लेभलै घट्दै जान्छ, यानि विचारको लेभल घट्दै घट्दै घट्दै। मेडिटेसन भनेको त्यही हो नि। तर जब ट्रान्सफर्मेसनमा जान्छ अनि चाहिँ बोधमा आउन साथ चाहिँ सबै कुराप्रति जागरुक। मेरा एक विचार, राम्रो विचार, नराम्रो विचार, यतिकै बसिरहँदा पनि कति फोहोर भनिने विचार आउँछ नि, विकासानन्द त्यो फोहोर विचार त होइनस्, त्यो मनको हो, तेरो होइन भनेर म र मेरो मन ठ्याक्कै छुट्टियो भने यु आर ट्रान्सफर्म। परिवर्तन आफैबाट सुरु गरौँ र परिवर्तन सम्भव छ भन्ने जो तपाईँ दर्शन त्यसबाट निर्देशित हुनुहुन्छ, त्यो तपाईँ नयाँ पुस्तालाई खास गरी प्रेरित गर्ने जो प्रयत्नमा लामो समयदेखि लागिरहनु भएको छ। हाम्रो नेपाली समाजमा अनफेयर प्रतिस्पर्धा छ, खास गरी नयाँ पुस्ता दुखी छ, गुजाराका लागि भौतारी रहेको छ। त्यसलाई उपयुक्त सम्बोधन गर्ने राज्य संयन्त्र नेतृत्वको ठुलो अभाव छ। त्यो पुस्ता, नयाँ पुस्ता खास गरी के भन्न चाहनुहुन्छ बताउनुहोस् त? कसरी सम्भव छ मनलाई कसरी बाँधेर मनको माध्यमबाट स्वयंबाट त्यो मनोक्रान्तिको तपाईँ कुरा गर्नुहुन्छ नि, कसरी उसले आफूलाई परिवर्तित गर्न सक्छ र त्यो प्राप्त गर्न सक्छ। जो प्राप्त, उसको प्राप्ति भनेको समाजले गलत अर्थमा बुझेको पनि हुन सक्छ, उसले चाहेको प्राप्ति र उसको चाहनासँग जुन असन्तुष्टि पोख्ने ठाउँ, यो कसरी सम्भव छ बताइदिनुहोस् त? हाम्रो युगको सबभन्दा ठुलो मान्छे भौतिक रूपमा, हाम्रो युगको सबभन्दा महत्त्वपूर्ण मान्छे, अझ भनौँ मानव इतिहासकै सबभन्दा क्रिएटिभ मान्छे कोही छ भने मैले ठोकेरै भन्न सक्छु उनी इलन मस्क हुन्। इलन मस्क। र इलन मस्कको क्रिएटिभिटी अहिले अमेरिकी राष्ट्र नासाले गर्न नसकेका काम ऊ आफैले पनि गरिदिए। यानि कुनै राष्ट्रले नसोचेको कुरा मङ्गल ग्रहमा बस्ती बसाउने आँट राष्ट्रलाई छैन, ऊ एक्लो व्यक्तिको प्रयास छ। त्यसकारण मानव इतिहासमा यति महत्त्वपूर्ण मान्छे हिजो जन्मेकै थिएन, पछि भन्न सकिँदैन, तर आज जन्मिरहेको छ। उनको नाम इलन मस्क भनेर बुझ्छु म। अनि इलन मस्कको त्यो अद्भुत क्षमता, अद्भुत भनेको पास्टमा कहिल्यै नभएको त्यो क्षमताको स्रोत के हो? त्यो पावर कहाँबाट आयो?
त्यसकारण कतिपय नबुझ्ने मान्छे त असम भनिन्छ इङ्ग्लिसमा, व्हाट्स दिस, कल्पनै गर्न नसक्ने, सम्भवै छैन भन्ने। एउटा कम्पनी त सम्हाल्न सक्दैन, उनको 4वटा कम्पनीले दुनियाँ हाँकिरहेको छ। त्यो पनि मानव जातिको इतिहास बदलिरहेको छ। टेस्ला कार आइसकेपछि बल्ल गएर ग्लोबल वार्मिङ कम हुने अब सम्भव छ भन्ने मान्छेलाई लागिरहेको छ, राइट। त्यस्तो अद्भुत मान्छे, उसको त्यो पावरको स्रोत के होला? हाम्रो त विषय त्यही हो। बाहिर पो ऊ पावरफुल भयो, तर उसलाई पावरफुल बनाउने तत्त्व त भित्र छ। ऊ भित्र के होला भन्ने बडो गम्भीर चासो हाम्रो पनि। अनि उनलाई नजिकबाट अध्ययन गर्दै जाँदा हामीले धेरै अगाडिदेखि सफल मान्छे र असफल मान्छेको भेद बताउँथ्यौँ। यो माइन्ड टेक्नोलोजीमा, मोटिभेसनल स्पिकिङमा, ट्रेनिङमा सफल मान्छे र असफल मान्छेको भेद के हो भने, सफल मान्छे आफ्नो काममा, आफ्नो उद्देश्यमा सफल मान्छे, यिनीहरूसँग टाइम म्यानेजमेन्ट हुन्छ। असफल मान्छे चाहिँ ऱ्यान्डमली बाँच्छ, उसको जे मुड चल्छ त्यही गर्छ। मुड चलेन भने उसले त्यो काम गर्दै गर्दैन, ऊ मुडी हुन्छ, त्यसकारण ऊ असफल हुन्छ। तर सफल मान्छेसँग एउटा टाइम म्यानेजमेन्ट हुन्छ। जस्तै अहिले संसारको सबभन्दा बलियो चाहिँ राष्ट्रपतिहरूको नाम चाहिँ गनाउने हो भने रसियाको भ्लादिमिर पुटिन, इन्डियाको मोदी, र त्यस्तै चाहिँ योभन्दा अगाडि थुप्रै मान्छेहरू आए, जस्तै बराक ओबामा जस्ता, जो साह्रै लोकप्रिय भए। यी मान्छेहरूमा त्यो पावर कहाँबाट आयो? त्यो राष्ट्रपतिहरूमा। दुनियाँमा त धेरै देश छन्, 200 भन्दा बढी देश छन्, सबै देशका राष्ट्रपतिहरू यस्तो हुँदैनन्। यी राष्ट्रपतिले त संसारलाई चाहिँ खाइरहेको छ, हल्लाइरहेको छ नि आफ्नो किसिमबाट। त्यो गर्न किन सकेको त भन्नाले उनीहरूसँग टाइम म्यानेजमेन्ट छ। उनीहरूले बिहान उठेर जुन टाइम छ त्यो टाइम अरूलाई दिँदैन, त्यो टाइम आफूमा राख्छ। जसरी पुटिनको कुरा गर्ने हो भने बिहान उठेर उनले एक्सर्साइज गर्छन्, घोडा चढ्छन्, कुस्ती खेल्छन्, के गर्ने उनको स्केड्युलमा छ, त्यो आफूलाई बनाउने अनि बल्ल गएर चाहिँ राष्ट्र बनाउने काममा आउँछन्। मोदीको त्यही स्केड्युल छ, 4 बजे 3 बजे उठेर बल्ल एक्सर्साइज गर्ने, ध्यान गर्ने, उनको जे गर्नु छ आफूलाई बनाउने काम गर्ने अनि राष्ट्रलाई बनाउने काम गर्ने, पहिले आफैलाई बनाउने। द्याट्स इट। अनि यस्तै मान्छेहरू राष्ट्रपति मात्रै, प्रधानमन्त्रीहरू मात्रै या सफल व्यक्तिहरू मात्रै हामीले अहिले देखिरहेका छौँ, जो हेल्थी पनि छ, ह्याप्पी पनि देखिन्छ र अर्थपूर्ण पनि छ संसारको लागि, राइट। अब यो टाइम म्यानेजमेन्टको कुरा भयो। अब यहाँ कुरा इलन मस्कको गर्दैछौँ। इलन मस्कको पारा फेरि टाइम म्यानेजमेन्टको होइन, यो कुरा सबैले बुझौँ। टाइम म्यानेजमेन्टको पारा होइन, त्यसो भनेर ल्याङफ्याङ बाँच्ने पनि त होइन। उनको शब्दावलीमा प्रयोग गर्दा उनको काम गर्ने शैलीलाई टाइम ब्लकिङ भनिन्छ। टाइम ब्लकिङ भनेको एक दिन अगाडि नै मैले भोलि कुन कम्पनीमा, कुन ठाउँमा के काम कति गर्ने हो भन्ने कुरा पहिल्यै निर्धारित हुन्छ। भनौँ 9 बजेबाट मेरो यो काम गर्ने, तर यो कामको यहाँसम्म पुरा नभएसम्म त्यो काम चाहिँ छोडिँदैन। टाइम म्यानेजमेन्टमा त त्यसलाई छोडेर अर्कोमा जानु पर्यो। जस्तै टेलिभिजन केमा चल्छ? टाइम म्यानेजमेन्टमा हो, यति बजेदेखि यति बजे यो कार्यक्रम, निश्चित समय, त्यो टाइम म्यानेजमेन्ट। तर यहाँ टाइम म्यानेजमेन्टको कुरा हुँदैन, यहाँ टाइम ब्लकिङको कुरा हो। जस्तै हाम्रो संवाद चलिरहेको छ, जति राम्रो भए पनि टाइम सकेपछि छोड्दिनु पर्ने हुन्छ, राइट। अथवा जति बोरिङ पात्र यहाँले खडा गरे पनि टाइम उसको नसकेसम्म बाध्यात्मक हुन्छ। त्यसकारण यसले हामीलाई धेरै छलाङ लगाउन दिँदैन। छलाङ लगाउनलाई टाइम ब्लकिङ हो। 9 बजेबाट सुरु गरौँ, यदि चाहिँ ल्याङफ्याङ भयो भने बिचैमा छोडिदिउँ, अर्को कार्यक्रम राखौँ, गजबको भयो भने अर्को बढाउँ। किनकि सुन्ने मान्छेले त, उनलाई त टाइम म्यानेजमेन्टसँग मतलबै हुँदैन, ऊ टाइम ब्लकिङै गरेर सुनिरहेको हुन्छ। अझ सुनौँ, कति त बोर भएर टेलिभिजन घुमाइसकेको हुन्छ। त्यसकारण यो अद्भुत शैली के त भन्नाले टाइम ब्लकिङ। म यति बजेबाट यति बजेसम्म यति च्याप्टर, यो काम टुङ्गो लगाउँछु भन्ने अठोट गर्ने र त्यो नसकेसम्म नछोड्ने, राइट। त्यो पावर कहाँबाट आउँछ? कन्सन्ट्रेसनबाट। किनकि अब मलाई त डिस्ट्र्याक्सन छैन, मलाई योभन्दा पछाडि के गर्नु छसँग मतलबै छैन। नत्र यहाँ त अहिले टाइम हुन लाग्यो छोडौँ भन्ने हुन्छ, अनि ध्यान कता कता गएपछि त्यसमा स्वाद आउँदैन, पावर आउँदैन। त्यो आज सिद्धिएन भने बर्बाद हुन्छ। त्यसकारण जसरी पनि सिद्ध्याउनु पर्छ, राइट। यो मेन्टालिटी भन्दा पनि अब सिस्टमै भयो। यो सिस्टममा काम यदि गर्न सक्यौँ भने अघि हामीले सुरुमै भन्यौँ नि, आनन्द आउने स्रोत पनि, ज्ञान विज्ञान सिक्ने स्रोत पनि,
अनि पैसा हुने स्रोत पनि कन्सन्ट्रेसन। मूलत हामी बारम्बार आशीर्वाद दिने अगुवाहरू, अभिभावक, गुरुहरूले पनि सुखी हुनु, सम्पन्न हुनु यो वचन हामी सुन्ने गर्छौँ। त्यो सुख र अर्को दुखान्त पक्ष दुःख छ। सुख र दुःख त्यो खास गरी यहाँले माइन्डसँग सम्बन्धित भएर विषयलाई यत्रो महत्त्वपूर्ण विषय उठान गर्नुभयो। सुख र दुःख हो के? विचार धेरै चल्न थाल्यो भने दुःख हुन्छ, विचार कम भयो भने सुख हुन्छ, परिभाषा त्यही हो। तर बाहिरको जिन्दगीमा यो कुरा लागू हुँदैन। यो त मैले मनको कुरा गरेँ। मनमा जुन बेला मलाई चाहिँ तनाव हुन्छ, के हुन्छ, मनभरि विचार आइरहेको हुन्छ, हजारवटा विचार आइरहेको हुन्छ, त्यसकारण म दुःखी हुन्छु। जब मलाई आनन्द आउँछ, चाहे चाहिँ तरुणले तरुणी हेरेर, तरुणीले तरुण हेरेर, अथवा चाहिँ कुनै टेलिभिजनको सो अथवा कुनै क्रिकेट हेरेर जब मलाई आनन्द आइरहेको हुन्छ, त्यो बेला मेरो विचार छाम्नुहोस्, विचारै हुँदैन त्यहाँ, राइट? मेरो कन्सन्ट्रेसन मात्रै हुन्छ, विचार हुँदैन। जब मलाई साह्रै गाह्रो भएको हुन्छ, सुत्न सकिरहेको हुँदैन, त्यो बेला चाहिँ रातभरि विचार बाहेक केही पनि हुँदैन मेरो मनमा। त्यसकारण विचार अनियन्त्रित भयो भने दुःख हुन्छ, विचार नियन्त्रण भयो र कम हुँदै गयो भने, विचार जति कम हुँदै गयो सुख त्यति बढ्दै जाने हो, विचार जति बढी आउँछ त्यति दुःखी हुँदै जाने हो। यो भित्रको मामलामा। बाहिरको मामलामा मान्छेको लागि चाहिने के त घाँस बास कपास र उमेर पुगेपछि सहवास, यी चारवटा कुरा हो। यसलाई बेसिक निड्स भनिन्छ। अब मान्छेको निड र डिजायर भन्ने दुई कुरा छन्। त्यो अतिरिक्त आवश्यकता भन्ने चिज चाहिँ के हो भने? त्यो डिजायर। अतिरिक्त आवश्यकता भनेको हुनै सक्दैन। अतिरिक्त आवश्यकता भनेको हुनै सक्दैन। जस्तै मैले अतिरिक्त आवश्यकता खोजेँ, घाँस बास कपास र सहवास बाहेकका अतिरिक्त आवश्यकता, घाँस बास कपास र सहवास, बाँकी सब बकवास, बाँकी सबै बकवास। किनकि बाँकी किन खोज्या? सुखी हुनुलाई होइन, बाँकी खोजेको त सुखी हुनुलाई। सुखी हुनुलाई त भएकोमा कन्सन्ट्रेटेड भए पुग्छ। त्यो तपाईँ यो पटक पटक हाँस्नुहुन्छ नि, तपाईँको हाँसोमै एउटा अलग खालको आनन्दमय जीवन छ। हाँसो दुई खाले भन्छन्। एउटा कृत्रिम हाँसो हुन्छ, अर्को भित्रैदेखि आउने हाँसो, र अर्को फिस्सा हुन्छ नि, यसो मुख बङ्ग्याएर। कहिलेकाहीँ मेरो अर्धाङ्गिनीले भन्छन् यो मुख अलिकति बङ्ग्याएर पुरै नहाँस्दा चाहिँ म यो खतरनाक हाँसो लाग्छ है भन्छन् मेरो अर्धाङ्गिनीले पनि। त्यो हाँसो जुन छ नि, त्यो भित्रैदेखि आउने हाँसो र त्यो बनावटी हाँसो, त्यसबाट जो मानिसको एउटा भित्रको जो हाम्रो तपाईँ रसको कुरा गर्नुभयो नि अघि, मस्तिष्कमा अनेक खाले पैदा हुन्छ। त्यो दुई हाँसोलाई चाहिँ त्यो लाभको हिसाबले जीवनसँग कसरी बुझौँ? कुन हाँसोलाई हामी यथार्थपरक हाँसो भन्ने, अथवा लाभ मानव जीवनका लागि, सुखी हुनका लागि, त्यो खुसी हुने विषय चाहिँ कसरी हेर्ने? त्यो यसो कुरा। अब म त नेचुरोप्याथीमा मेडिसिन्स पढेरै आएको विद्यार्थी हो। त्यसकारण यो टेक्निकल कुराहरू हाँसोको विषयमा लाफ्टर थेरापी भनेर पनि हामीले एक च्याप्टर पढ्नुपर्छ। त्यसमा के सिकाइएको हुन्छ भन्नाले सुरुमा नक्कली हाँसो भए पनि चल्छ प्रारम्भमा। अनि त्यो नक्कली हाँसो हाँस्दा हाँस्दै त्यसले सक्कलीलाई क्लिक गर्छ। त्यो सक्कली क्लिक गरेपछि त त्यसले केमिकल नै चेन्ज गरिदिन्छ। नक्कली हाँसोमा केमिकल चेन्ज हुँदैन, तर सुरु गर्नलाई नक्कली भए पनि चल्छ। त्यसैले हाँसो नक्कली होस् कि सक्कली होस्, सुरु त गर्नु पर्यो। अब सवाल मेरोतिर चाहिँ यदि यो प्रश्न तिर्सिएको हो भने मलाई मान्छेले सोध्छन् पनि, तपाईँको हाँसो नक्कली कि सक्कली? म 42 वर्षदेखि हाँसो हाँस्दैछु। 42 वर्ष हाँसेको हाँसो नक्कली हुन्छ हो? बिहे गरेर 42 वर्ष भएपछि तपाईँको श्रीमती नक्कली कि सक्कली भनेर सोधे जस्तो हुन्छ। हो, 2 दिनको लागि हो भने यो श्रीमती नक्कली कि सक्कली सोध्न मिल्छ। जोसँग म 42 वर्ष गुजारा गरिसकेँ, यो सक्कली कि नक्कली भनेर सोध्ने मान्छे अर्को यसमा जोड्न मन लाग्यो। सक्कली र नक्कली हाँसो त आँखाबाट थम्याउने हो सर, मुखबाट होइन। जसरी आँखाले धेरै चिज दिन्छ हैन, धेरै चिज बुझ्न सकिन्छ। नक्कली हाँसो हाँस्यो भने मुख मात्रै हाँस्छ, हा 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 गर्छ, यो नक्कली हाँसो, यो कृत्रिम भयो। अब असली हाँसोमा के हुन्छ, ऊ हाँस्दाखेरि आँखा हाँस्न थाल्छ, आँखा लोलाउन थाल्छ, यसरी आँखामा रस आउन थाल्छ हो। तर नक्कली हाँसो हाँस्यो भने त्यो आउँदैन। म लन्डनमा बसेको, लन्डनमा बस्दाखेरि त्यहाँ कुनै पनि पसलमा जाँदा त्यहाँका
सेल्स गर्ल्सहरू अनिवार्य हाँस्छन्, तर उनीहरूको हाँसो नक्कली भनेर मलाई थाहा छ। किन थाहा छ त भन्नाले मेरो त कामै त्यही हो, ठम्याउने। नक्कली हाँसो। उनीहरू चाहिँ जाना साथ नै के गर्छन्, यति मात्र गर्छन् उनीहरू। हेर्दा हाँसे जस्तो छ, तर हाँसेको होइन त्यो। आँखा चाहिँ त्यहाँ सम्पूर्ण अनुहार बोल्दैन, मात्र यसो मुख, आँखा चाहिँ ओठ चल्छ बस। डिस्टर्ब अवस्थामा हुन्छ, मुख चाहिँ खोलिदिन्छ उनीहरू। तर साँच्चै हाँसेको भए आँखा पनि निक्क गरेर लोलाउनु पर्छ। अब लोलाएपछि नहाँसे पनि चल्छ काम। दुनियाँलाई जो परिवर्तनको तपाईँ सन्देश वाहकको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। नेपाल मनोक्रान्ति एउटा अगुवा तपाईँ हुनुहुन्छ। तपाईँ स्वयं चाहिँ आफ्नो जीवनमा कति खुसी हुनुहुन्छ? म 100% खुसी छु सर। 100%? 100%। किन मानव पूर्ण हुँदैन भन्छ नि त। यसो कुरा म खुसी हुनु त मेरो अधिकारको कुरा हो नि। कमसेकम यो कुरा भन्ने त मेरो अधिकार हो नि। त्यसमा दखल चाहिँ नदिउँ कि? एकदम एकदम ठिक, एकदम बहुत ठिक, बहुत ठिक। किनकि कुनै पनि शब्दावली हामीले प्रयोग गर्दा त्यो शब्दमा अर्थ हुँदैन, अर्थ त आफूले थप्ने हो नि। म 100% आफूसँग सन्तुष्टि छु भनेको के हो भने मेरो लाइफलाई हेर्दाखेरि म सानो बेलामा म त धर्मपुत्रको रूपमा चाहिँ पालिएको केटो। 18 सालको तपाईँको जन्म? 18 साल। 18 साल। अनि सडकमा एउटा फालिएको बच्चा मन्दिरमा, गणेशजीको मन्दिरमा कसैले सालनाल सहित तपाईँ उठाए। त्यहाँबाट सुरु भएको जिन्दगी। अनि सानो बेलामा म खुबै बदमासी गर्थेँ। जब म चित्रकारको रूपमा उभरेँ अनि मैले नेसनल अवार्ड जित्दै गएपछि मेरो आत्मसम्मान सबै कुरा चुलियो। मैले अघि पनि यहाँलाई अलिक छेसको दिन खोजेको, म बदमासी गरेरै हिँडेको मान्छे हो। सानातिना चोरी चकारी सबै गरेर जीवनको त्यो प्रारम्भिक कालमा। अब जाँड रक्सी, खास गरी जाँड चुरोट, दिनको चाहिँ झन्डै झन्डै 10 खेलीभन्दा बेसी त 8-9 वर्षमै चुरोट चाहिँ सडकमा फालेको चुरोट तान्दै हिँड्ने मान्छे कुनै बेला। अनि जब मैले पेन्टिङ समातेँ, त्यो पेन्टिङमा म यति डुब्दै जान्थेँ, यति कन्सन्ट्रेटेड हुन्छ, मलाई आनन्द आयो। त्यो आनन्द आउँदै गएपछि मैले बढी पेन्टिङ गरेँ। बढी पेन्टिङ गरेपछि मेरो पेन्टिङ निखारिँदै गयो, त्यो कला विकास भयो र त्यही कलामा टेकेर मैले नेसनल अवार्ड पनि पाएँ। अनि विदेश पनि बसेँ, अनि पैसा पनि आयो, सबै कुरा बन्यो, नाम दाम सबै चिज। के थियो? कन्सन्ट्रेसन। किनकि म अरू चिजमा कन्सन्ट्रेट हुन नसके पनि पेन्टिङमा त गर्न सकेँ, पढाइमा कन्सन्ट्रेटेड हुन सकिनँ, तर पेन्टिङमा त सक्यो। त्यसकारण जहाँ कन्सन्ट्रेटेड भएँ म त्यहीबाट उठेँ। प्रारम्भिक काल जीवन, तपाईँको जीवनमा नि त्यो जीवनको त्यो प्रारम्भ काल अनि क्रमशः तपाईँ समाजमा स्थापित जुन व्यक्ति बन्नुभयो, त्यो के चिजले तपाईँको जीवनमा परिवर्तन गर्यो? त्यही भन्दैछु, म आर्टिस्ट भइसकेपछि मेरो लक्ष्य नै संसारको सबभन्दा महान आर्टिस्ट, मेरो चाहिँ रोल मोडल हल्यान्डको कलाकार चाहिँ रेम्ब्रान्ड थियो। उनी जस्तै बन्छु म, त्यो उद्देश्य लिएर अगाडि बढेको मान्छे। तर पछि बिचमा म 17-18 वर्षको उमेरमा कब्जियत भयो। अब आर्टिस्टलाई कब्जियत हुनु स्वाभाविक, किनकि एक्सर्साइज हुँदैन, खानपान के खानुपर्छ थाहा नै हुँदैन, जङ्क फुड खाएर बस्ने हो। त्यसकारण मलाई कब्जियत सुरु भयो। अनि कब्जियत भएपछि डक्टर, औषधि, अस्पताल जहाँ जहाँ धाएँ, सबैले चाहिँ क्षणभरको लागि त ठिक गर्यो, तर मेरो प्रवृत्ति नबद्लेसम्म यो रोगको प्रकृति बदलेन, जसको कारणले गर्दा म योगमा पुगेँ। योगमा पुगिसकेपछि मेरो ठिक हुँदै गयो। अनि त्यसपछि मलाई योगप्रति प्रेम जाग्यो। अनि योगमा त प्राणायामको कुरा, ध्यानको कुरा क्रमशः जोडिँदै गयो। अनि जनकपुरमा 18 वर्षको उमेरमा ध्यान गरेर बसेको बेलामा 18 वर्षमा मलाई पहिलोचोटि समाधिको बोध भयो। त्यो भनेको समाधिको बोध भयो। समाधिको धेरै लेयर हुन्छन्, त्यसमध्ये पहिलो लेयर जसलाई चाहिँ सविकल्प समाधि भनिन्छ, त्यो बोध भयो। त्यो बोध भयो भनेर त्यो बेला थाहा थिएन, त्यो त पछि नाम दिएको कुरा भयो। त्यो बेला के भयो भने सारा गाउँ जहाँ जहाँ म बसेको छु त्यहाँका मान्छेहरू त्यो सबै मलाई नौलो लाग्नु थाल्यो। किनकि समाधि त्यो घटिरहँदाखेरि त मेरो शरीरमा कम्पन आयो, तुफान आयो, के भयो, शरीर चिसियो। त्यो आफ्नो ठाउँमा छ, त्यो एकदम ठुलो घटना। त्यसपछि चाहिँ मलाई सर्पले टोक्यो भने धामी झाँक्री ल्याइयो, बोलाइयो, के गरियो। तर भोलिपल्ट उठ्दाखेरि त सबै कुरा नौलो। जहाँबाट पनि आनन्द आइरहेको थियो। त्यो आनन्द कहाँबाट आइरहेको थाहा थिएन। त्यो गुरु देखे पनि नौलो लाग्ने, त्यहाँका पुराना मान्छे देखे पनि नौलो लाग्ने। हुँदा मेरो ठुलबुवा हुनुहुन्थ्यो, उहाँलाई देख्दाखेरि पनि नौलो मान्छे भेटे जस्तो लाग्ने। के भइरहेको थियो भने पछि थाहा भयो, त्यो बेला विचार चलिरहेको थिएन, त्यहाँ त बोध मात्रै थियो, अवेरनेस। अघि हामीले बोधको कुरा उब्कायौँ नि, त्यही बोध बाहेक त्यहाँ विचार थिएन, राइट। त्यो 1 महिना जति त्यो चल्यो, त्यतिसम्म पनि ठिकै थियो। अनि 1 महिनापछि हुने घटना पहिल्यै देख्न थालेँ मैले। जस्तै मेरो घरमा कोही आउँदैछ भने मेरो यहाँ मानस पटलमा चाहिँ फलाना आउँदैछ भने चित्र आउने,
सुरुमा गएर हेर्दाखेरि त्यही मान्छे भेटेँ जो मेरो मानस पटलमा आइरहेको थियो। बाई चान्स पनि हुन्छ, बुद्धिले त त्यही भन्छ। अनि फेरि दोस्रोपल्ट यो घटना दोहोरिएपछि के हो यो भन्ने प्रश्न गर्यो। तेस्रोपल्ट भएपछि त म स्योर के भएँ, यो ध्यान गर्दै जाँदा त सिद्धि भन्ने एउटा च्याप्टर हुन्छ। त्यो सिद्धि जागृत भयो। त्यसलाई चाहिँ विभिन्न किसिमका सिद्धि, जस्तै धारा प्रवाह बोल्ने सिद्धि चाहिँ वाक सिद्धि भनिन्छ। तर त्यो बेला मलाई चाहिँ त्यो पछि हुने चाहिँ घटना पहिल्यैदेखि नै सिद्धि प्राप्त भयो। र त्यो सिद्धि प्राप्त भएपछि अनि मैले चाहिँ निदो के गरेँ, अब म पेन्टिङ गर्दिनँ। पेन्टिङ गर्दिनँ, बाटो मोडियो तपाईँको। किनभने म भित्र यति आनन्द थियो र पछि हुने घटना पहिल्यै देख्न सक्ने त्यो दृष्टि, त्यो थर्ड आई एक्टिभेसन भनेर पनि भनिन्छ त्यसलाई, त्यो भइसकेपछि त म क्लियर के तेस्रो नेत्र तपाईँको खुल्यो। त्यो अवस्थाको त्यो भइसकेपछि अब म चाहिँ घर छोड्छु। किनकि घरमा मलाई अनुमति दिँदैन साधना गर्नको लागि, 24 घण्टा साधना गर्नु दिँदैन। अब यो त मेरो प्रारम्भिक काल हो। पहिलो त समाधिको पहिलो झल्को त पाएँ। त्यसलाई जेनहरूले सटोरी भन्छ। सटोरी भनेको यस्ता समाधि घट्दै जान्छ, घट्दै अनि अन्तिम समाधि भनेको निर्विकल्प समाधिमा कैवल्य दशा नपुगेसम्म त्यो चाहिँ बार बार घट्ने हो। मलाई त्यो पहिलो समाधिको बोध सटोरी भइसकेपछि नै म निर्णय लिन सकिरहेको थिएन, के हो भन्ने नै थाहा थिएन। तर सिद्धि घटेपछि यो त गजबको शक्ति यो त अद्भुत शक्ति हो। यो शक्ति र यस्ता शक्ति अरू पनि के होलान् म भित्र, त्यो जगाउन सक्यो भने चाहिँ त गजब हुन्छ। अनि मैले आमालाई स्वीकृति मागेँ, म त अब इन्डिया गएर गुरुहरू खोज्छु। किनकि नेपालमा त गुरु थिएन। गुरु खोज्छु भन्दाखेरि आमाले कहाँ मान्नुहुन्छ, मेरो परिवारको त्यो परिस्थिति थिएन। म त एक्लो छोरो, फेरि त्यो परिस्थिति नै थिएन। अनि म अलमल्लमा के परेँ भने अब आमालाई छोडेर जाउँ, आमालाई पीडा दिने भयो, यो पाप जस्तो होइन। आमासँग बसौँ, म असल छोरा त बनौँला, तर असल मान्छे बन्न सक्दैन। त्यसकारण म असल मान्छे बन्यो भने हजारौँ लाखौँ करोडौँको कल्याण हुन्छ, असल छोरा बन्यो भने एउटी आमाको कल्याण हुन्छ। चोइस मेरो त्यस बिचमा, अब बुद्धि भनेको त्यहाँ हो। तर्क गर्यो, एउटी आमालाई जोगाउने कि लाखौँ करोडौँ आमालाई चाहिँ जोगाउने। त्यो तर्क गरेपछि त ठिकै छ, एउटी आमालाई प्रब्लम भए पनि अहिलेलाई लाखौँ करोडको भलाइ हुन्छ भने त्यो रोज्नुपर्छ मैले। त्यसपछि मेरो त्यो करियर शरीर जसबाट मैले नाम दाम कमाएर विदेश बसिसकेको सबै कुरा चट्ट छोडेर इन्डियामा गुरु खोज्नतिर लाग्ने। त्यसरी इन्डियामा चाहिँ 6 वर्ष बसेको अवस्था। अनि यहाँले अघि मलाई सोध्नुभयो कि म जीवनप्रति सन्तुष्टि कति छ, 100% भने मैले। किनभने मैले चाहेको जीवनमा कहिले पनि फेल खाइनँ म। किनकि जे चाहनुभयो त्यो प्राप्त भयो। जहिले पनि वाट एभर आई वान्टेड टु, त्यो मैले ढिलो चाँडो चाहिँ त्यो वर्षिन्छ जीवनमा। त्यसकारण चाहिँ अलि त्यति भएर पनि असन्तोष भयो भने म भन्दा चाहिँ मूर्ख मान्छे को होला फेरि, राइट। प्राप्त गरेको कुरा रह्यो, कुरा दुःख र सुखको कुरा। त्यो दुःख सुख भनेको कुरा पनि अब बुझ्ने कुरा के त भने, जस्तै मेरा बाबाले मलाई चाहिँ साह्रै गाली गर्दा या मेरी पत्नीले या मेरा प्रेसीले छोडेर जाँदा मलाई दुःख हुन्छ नि, होइन। यो बोक्रे बुझाइ हो, यो बोक्रे सत्य हो। गुदी सत्य के हो त भन्नाले, मेरो श्रीमतीले या मेरो गर्लफ्रेन्डले मलाई छोडेर जाँदा दुःख हुन्छ कि उसले छोडेर गइसकेपछि मेरो मनमा चल्ने नेगेटिभ विचारले दुःख दिन्छ। उसले छोडेर गई तर मेरो मनमा विचार नेगेटिभ चलेन भने त तातो नै भुत्लो। अझ कति मान्छे खुसी हुन्छ, ऊ पहिल्यै जानुपर्ने, अर्को क्युमा छन् पछाडि। यस्तो पोजिटिभ विचार आयो भने त उसले छोडेर गएर म दुःखी हुन्न नि। कति मान्छेहरू ब्रेकअप भएपछि बौलाउँछन्, ड्रग एडिक्ट हुन्छन् र आत्महत्या गर्छन्। किन भन्नाले उनीहरूले केटासँग ब्रेकअप भएर बर्बाद भएका होइनन्, त्यसपछि गर्ने विचारले बर्बाद गर्छ मान्छेलाई। त्यसैले यदि उनले यो मलाई पीडा दिइरहेको केटीले छोडेर गएकोले होइन, किनकि त्यो केटी भेटेको त बल्ल 2 वर्ष भयो, त्यो बिना त 20 वर्ष गुजारा गरिसकेँ, केही फरक परेन। अब 2 वर्षमा म बर्बादै हुने हो भने, त्यो केटी बिना बर्बाद हुने हो भने 20 वर्ष के खार बाँचे म। यस हिसाबले तपाईँ स्वयं सफल। अनि अनुयायी, हजुर, तपाईँ जुन समाजलाई सत्कर्ममा डोर्याउने जुन प्रयत्न निरन्तर जारी छ नि तपाईँको, कति मानिस तपाईँका अनुयायी भए र कति सफलता तपाईँलाई तिनलाई अनुयायी बनाउने या सत्कर्ममा डोर्याउनमा सफलता कतिको प्राप्त भयो? यसो कुरा सर, यो अरूको मामलामा अरूको कर्म जोडिन्छ, मेरो मामलामा मेरो कर्म जोडिने भयो। मलाई चाहेको कुरा त म जसरी पनि प्राप्त गर्छु। किनकि त्यो प्राप्त कसरी गर्न सक्छु भने सर, म विद्यमान मसँग जे कुरा छ योभन्दा ठुलो आउने हो भने यसलाई छोड्न सक्छु। त्यसकारण म ठुलो प्राप्त गर्न सक्छु। दुनियाँमा मान्छे असफल किन हुन्छन् त भन्नाले ऊ सानो छोड्न सक्दैन अनि ठुलो खोज्न थाल्छ। सानो छोडेर हेर ठुलो प्राप्त गर्ने धोका दिए जस्तो हुँदैन? ठुलो प्राप्ति हुने भयो त्यसकारण मलाई छोड्यो भन्दा फेरि अन्यत्र जम्प गर्दा
जीव सर, हजुरले चाहिँ अरू एउटा सास अक्सिजन लिनको लागि त्योभन्दा पहिला चाहिँ तानेको सास फालिरहनु भएको छ। त्यो नफाल्ने हो भने मान्छे मर्छ। त्यसकारण त्यो धोका होइन, त्यो प्रकृति हो। एउटा खुट्टा मैले अगाडि बढाउनु छ भने पहिला जहाँ टेकेको छ त्यसलाई छोड्नुपर्ने हुन्छ, राइट? त्यो नछोड्ने हो भने म अघि बढ्दैन। यही बुद्धिले मान्छे चाहिँ कहाँनिर फस्यो त भन्नाले ऊ सानो कुरा छोड्न सक्दैन, ठुलो कुरा खोज्न थाल्छ, अनि यो डिजायर बन्छ, निड बन्दैन। योगी विकासानन्द यो समाजमा परिवर्तन सम्भव देख्नुहुन्छ होइन त? म व्यक्तिमा परिवर्तन सम्भव देख्छु र म समाज भन्ने चिजै देख्दैन। पहिलो कुरा त समाज भन्ने यो दुनियाँ हो चाहिँ हो के त? यो दुनियाँ भनेको यसो कुरा छ, दुनियाँलाई खोज्न जाँदाखेरि हामी दुनियाँ पाउँदैनौँ, व्यक्ति पाउँछौँ। रामबहादुर, श्यामबहादुर, त्यसमा हजुर पनि हो, म पनि हो। हामी सबै मान्छे व्यक्ति मिलेर समाजको भ्रम सिर्जना भएको होइन। त्यसकारण समाजलाई कहिल्यै परिवर्तन गर्न सक्दैन। किन सर? किन भन्नाले इट डज नट एक्जिस्ट। किन? यो त मान्छे समूह जोडेपछि समाज हुन्छ, छुटेपछि व्यक्ति हुन्छ, राइट? त्यसकारण समाजको अस्तित्व हुँदैन, व्यक्तिको अस्तित्व हुन्छ। त्यसकारण समाज बदल्न खोज्ने मान्छेहरू आजसम्म धोका खाए, कहिले पनि बदल्न सकेन। तर आफूलाई बदल्न खोज्ने मान्छेहरू सिद्धार्थ गौतम, बुद्ध वैद्य। त्यसकारण बदल्ने आफूलाई हो, अनि आफू बदलेपछि मसँग जोडेका मान्छे बदल्न बाध्य हुन्छ। जस्तै मेरो परिवार, म यदि लाइनमा आएँ भने उनीहरू कि मलाई छोडेर जानु पर्यो कि उनीहरू पनि लाइनमा आउनुपर्ने हुन्छ, राइट? त्यसकारण यसको त सूक्ष्म रूपमा हामीले हाम्रो त एसोटेरिक चाहिँ धेरै कुराहरू हुन्छन् जहाँ हामी अहिले कुरा गरिरहेको त भौतिक उपस्थिति भयो, तर हाम्रो आत्मा, हाम्रो चेतनाको कुरा गर्ने, हाम्रो ऊर्जाको कुरा गर्ने हो भने हजुरको ऊर्जा र मेरो ऊर्जा यो आध्यात्मिक रूपमा सबैको एउटै ऊर्जा हुन्छ। जसरी हामी सबैका देश अलग अलग छन्, घर अलग छन्, तर सबैको आकाश एउटै हुन्छ। हामी साझा आकाशमा छौँ, राइट? अनि सबैले फेर्ने हावा, साझा हावा चाहिँ हामी लिन्छौँ। त्यसकारण हामी सबैको आत्मा या चेतना साझा हुन्छ, तर विचार अलग हुन्छ, शरीर अलग हुन्छ। त्यसकारण जब मैले कुनै मान्छेलाई प्यार गर्छु, मेरो स्वास्नीलाई, मेरो लोग्नेलाई, छोराछोरीलाई, ती प्यार गर्ने मान्छेलाई यदि मैले बदल्नु छ भने मेरो एनर्जीको फ्रिक्वेन्सी बदल्नुपर्छ। म भित्रैदेखि चाहिँ पोजिटिभ छु भने नचाहिँदो नदेखिँदो पाराबाट उनीहरू पोजिटिभ भइसकेको हुन्छ। म भित्रैबाट नेगेटिभ भएँ भने उनीहरू यहाँ अमेरिकै बसे पनि बाउलाई यहाँ चाहिँ गाह्रो भयो भने अमेरिकामा बस्ने यदि छोराछोरीलाई चाहिँ बाउप्रति अगाध प्यार छ भने उसलाई पनि गाह्रो भइसकेको हुन्छ। त्यो एउटा सूक्ष्म जगतको ऊर्जाको लेभल हुन्छ। त्यो कुरा त हामीले हाम्रो क्लासमा त एक्सपेरिमेन्ट गरेर सिद्ध गराइदिन्छौँ। जसरी एकजना लोकी भन्ने बहिनी अहिले अमेरिकाबाट हामीहरू कहाँ आएर बसिरहनु भएको छ ट्रेनिङको लागि। अनि उहाँ एक दिन चाहिँ एकदम साह्रै निराश देखिनु भयो। हिजो मात्रै उहाँलाई चाहिँ ध्यानको त्यस्तो गहिराइमा पुगेको, ऊर्जा बढेको, आज त निराश देखियो। अनि मैले भने लोकीजी तपाईँलाई यो गाह्रो भएको तपाईँको ऊर्जा होइन, यो तपाईँको हस्बेन्डलाई चाहिँ त्यहाँ अमेरिकामा केही भएको होला भने। होइन मैले बिहान मात्रै फोन गरेको, सबै ठिक छ भने। होइन, बिहानको अहिले बेलुका भइसक्यो, फोन हान्नुहोस् भने। बेलुका फोन हान्दाखेरि त त्यहाँ बेसमेन्टमा पानी भरेर एउटा ठुलो कम्पनी चलाइराखेको भर्खर भाडामा लिएको बेसमेन्टमा कौवा भइरहेको अवस्थामा पाएँ। अनि त्यहाँ श्रीमानलाई एकदमै श्रीमती नभएर पनि गाह्रो भइरहेको होला। त्यो गाह्रोपन यता चाहिँ सरिरहेको हुन्छ। त्यसकारण ऊर्जाको लेभलमा हामी जम्मै एउटै भएकोले म बदलेपछि दुनियाँ त बदलिँदैन, तर मलाई प्यार गर्ने मान्छे जरुर बदलिन्छ। एउटा के भनिन्छ भने मैले अलिकति दुस्साहस गरेँ तपाईँलाई, यो नीतिहरूको राजा राजनीति भन्छ। हजुर सर। त समाज बदल्ने एउटा यन्त्र, अचूक औषधि उपाय, नेतृत्वदायी त्यो क्षेत्र हो पनि भनिन्छ। तपाईँ जो स्वयंलाई परिवर्तन गर्नुभयो, बाटो बदल्नुभयो, सकभर तपाईँको प्रयत्न समाजमा पनि परिवर्तन होस्, अर्थात् स्वयं मानिस सुखी होस्, त्यो तपाईँ चाहनुहुन्छ। तपाईँको मनमा कहिले पनि त्यो तृष्णा राजनीतितर्फ चाहिँ आकर्षित भएन? एकदम भयो। या भोलिका दिनमा पनि त्यो सम्भव छैन? अब भोलिका दिनमा त असम्भवै भयो। असम्भवै भयो? असम्भवै, किनकि अब म त्यहाँ त जान सक्दिनँ। तर हिजोका दिनमा त्यो सम्भव थियो। हिजोका दिनमा मलाई पनि हजुरले सोचे जस्तो लाग्थ्यो कि राजनीतिक रूपमा चाहिँ परिवर्तन गरिन खोज्यौँ भने, किनकि म प्लेटोलाई पनि पढ्ने मान्छे। प्लेटोले एक ठाउँमा के भन्नुभएको थियो भने जबसम्म धरतीमा चाहिँ दार्शनिकहरू राजा हुँदैनन् त्यो बेलाको कुरा, अथवा राजाहरू दार्शनिक हुँदैनन्, मान्छेको समस्याको टुङ्गो हुँदैन। त्यसकारण आफू त दर्शनको विद्यार्थी, त्यसैले अब मैले कम्पेरिटिभ फिलोसफी पढेको पनि बनारसको संस्कृत युनिभर्सिटीबाट, सम्पूर्णानन्द संस्कृत युनिभर्सिटीबाट। त्यसकारण मलाई
त्यो हैसियतले पनि राजनीतिमा जानुपर्छ लागेको थियो कुनै बेला, तर पछि त्यो लागेन, पटक्कै लागेन, किनकि त्यो उमेरको कुरा पनि हो। किनकि राजनीतिमा त दौडधुप चाहिँ बढी गर्नुपर्ने हुन्छ। अब दौडधुप गर्ने उमेर चाहिँ सकिँदै घड्किँदै गएपछि त्यो नसक्ने कुरा आँट्यो भने त्यो डिजायर हुन्छ, त्यो निड बन्दैन, एउटा कुरा। र अर्को कुरा, दुःखद कुरा, नेपालको सन्दर्भमा मैले निहाल्दै गर्दा, राजनीतिलाई निहाल्दै गर्दा मलाई त यो देश भनेको बजार मात्रै लाग्छ। यो देश नेपाल भनेको अझै पनि यो सुपर मार्केट, सुपर डुपर मार्केट हो, विश्वको बजार हो। त्यसकारण यहाँका मान्छे, कुनै पनि नेताहरूले देशलाई बनाउन नसक्नुको कारण के त भन्नाले उनीहरू सत्तामा गएपछि देश बजार भन्ने कुरा छर्लङ्ग हुन्छ, अनि त्यसपछि बजारमा त पैसा कमाउन आउँछ सबै मान्छे। त्यसैले यहाँ सबै मान्छेले पैसा मात्रै खोजे, देश बनाउन खोजेनन्। कोही पनि बार बार राजनीतिक परिवर्तन भए 7 सालदेखि अहिलेसम्म बार बार चाहिँ क्रान्ति भयो। अरू देशमा एउटै क्रान्ति पुग्छ, यहाँ त रिन्यू गर्नुपर्ने क्रान्ति पनि। यस्तो हुँदा पनि हालत जहाँको त्यही, किनकि यो देशै बनेको छैन, यो त बजार हो। त्यसकारण यो सिधा हेर्दा यो देश जस्तो, बाहिरबाट बोक्रामा, गुदीमा यो उपनिवेश हो। गुदीमा उपनिवेश। तपाईँले त्यही भएर पृथ्वीनारायण शाहको एकपटक कतै आलोचना गर्नुभयो हो? होइन, यो पनि फेरि यसरी बुझ्नु सर, यसको मैले स्पष्टीकरण पनि दिइसकेँ। जसलाई चित्त दुख्यो उनीहरूसँग माफी पनि मागिसकेँ। अब एउटा हजुरले मलाई सम्बोधन गर्नुभयो भने दार्शनिक शब्दले, दर्शन भनेको के हो भने जो सामान्य मान्छेले बोक्रामा देख्छ, दर्शन भनेको त्यो बोक्राभित्रको गुदी देख्नुलाई दर्शन भनिन्छ। जीवन र जगतलाई बुझ्ने अलग कायदा हो। यानि गुदी कुरालाई, मूल कुरालाई बुझ्ने दर्शन भयो। त्यसकारण दर्शनको कुरा गर्दा हामीले एउटा क्लासमा, एउटा प्रवचनमा के भनेका थियौँ भने पृथ्वीनारायण शाह वा कुनै पनि मान्छेलाई हेर्ने चाहिँ धेरै तरिका छन्। त्यसलाई चाहिँ मोडर्न टर्मिनोलोजीलाई पारिभाषिक शब्द प्रयोग गर्ने हो भने एउटा शब्द त लिनियल थिङ्किङ भन्ने छ, अनि अर्को चाहिँ ल्याटरल थिङ्किङ भन्ने छ। लिनियल थिङ्किङ भनेको एउटै लाइनमा जसरी अरूले सोध्छन् म पनि त्यसरी सोध्छु भने त्यो लिनियल थिङ्किङ भयो। अनि लिनियल थिङ्किङबाट हेर्दाखेरि अधिकांश नेपालीहरूको लागि पृथ्वीनारायण शाह हिरो हो, राष्ट्र नायक हुन्, त्यसमा त शङ्कै छैन। अनि उनले नेपाललाई एकीकरण गरे एउटा लिनियल थिङ्किङबाट, यसरी हेरिन्छ। तर ल्याटरल थिङ्किङबाट हेर्दा, बहुपक्षीय रूपबाट यसलाई हेर्दा, जसले पृथ्वीनारायण शाहको कारणले चाहिँ देश गुमाएका छन् हो, उनीहरूको लागि त भिलेन हो पृथ्वीनारायण शाह। त्यसरी हेर्दा त उनी त लुटेरा हुन्, राइट? आफ्नो देश लुटाएर बस्नु पर्यो उनीहरूले। भनेपछि त्यो एङ्गलबाट हेर्ने हो, त्यो मान्छेको नजरबाट हेर्ने हो भने पृथ्वीनारायण शाह भिलेन हुन्छ। तर लिनियल थिङ्किङबाट हेर्ने हो भने पृथ्वीनारायण शाह चाहिँ हिरो हुन्छ। आशय तपाईँको त्यो आशय होइन, भनेकै त्यही हो। 1.5-2 घन्टाको प्रवचनमा पृथ्वीनारायण शाह भिलेन हो भन्ने शब्दावलीलाई मात्रै काटकुट गरेर चट्ट राखेर भिडियोको क्लिप मात्रै देखाइदिएपछि यो नेपाली जनता भनेको त यो बुद्धिले चल्ने प्राणी त होइन, भावले चल्ने प्राणी। अनि उनीहरू सबैलाई के लाग्यो, विकास आनन्द त पृथ्वीनारायण शाहको दुश्मन। यो मान्छे कसरी दुश्मन हुन्छ? दुश्मनले एकपल्ट मात्रै गाली गर्छ। यदि यो आशय विकास आनन्दको हो भने एकपल्ट मात्रै गाली गर्ला, राइट? किनकि दुश्मन नढलेसम्म गाली गर्नु पर्यो नि। त्यस्तो त उदाहरण पृथ्वीनारायण शाह मात्र होइन, यो देशका कुन विभूतिलाई, कुन मान्छेलाई विकास आनन्दले गाली गरेको छ, एउटा प्रमाण चाहिँ जुटाउन सके पनि म पुरस्कार दिन्छु। योगी विकासानन्द जन्मदाता र कर्मदाताको सवालमा तपाईँ कर्मदाताप्रति जति कृतज्ञ हुनुहुन्छ, पछि तपाईँले जन्मदाता उप चाहिँ खोजी गर्ने आवश्यक ठान्नु भएन? किन ठानेन भने पहिलो कुरा, यो जन्मदाता भन्ने कुरा भावुकता हो। मान्छेको जीवन प्रेमले चल्छ, नाताले चल्दैन। मलाई जसले प्यार गर्छ त्यो मेरो नाता हो नि, हो। जसले मलाई जन्माउँछ त्यो मेरो नाता हुँदैन। नत्र भने हामी जो रगतको हामी नाताको कुरा गर्छौँ यो फगत हो। यो फगत भएर त आमा बाबालाई छोडेर चाहिँ स्वास्नी च्यापेर बस्छ, लोग्नी च्यापेर बस्छ। त्यो त हामी आफै प्रमाणित गर्छौँ त्यो, राइट? किनकि आमा बाबासँग जिन्दगीभर रहेर पनि एउटा केटी एउटा केटासँग 2 दिन भेटेको आधारमा बाबामा छोडिदिन्छन्। फगत भएन त्यो? किनकि मान्छे प्यारको भोको हुन्छ। रगतको नाता त यो बुद्धिको कुरा हो, उसले पो भनेको। तर दिलले त्यो बुझ्दैन त्यो कुरा। दिलले त प्यार माग्छ, नाता माग्दैन। अब
अब म कार्यक्रमको ठिक अन्त्यमा आधा मिनट मात्रै, मसँग समय धेर रहेन। अब जीवनमा तपाईँको तृष्णा हुन्छ नि, त्यो तृष्णा, प्यास, तृष्णा चाहिँ के छ? तृष्णा केही पनि छैन सर। बाँच्ने हो, जीवन चाहिँ लीला हो, नाच्ने हो। नाच्ने मान्छेलाई डबली पाएपछि ऊ नाच्ने हो। म पनि नाचिरहेको छु जीवनमा। कुन दिन चाहिँ पर्दा खस्छ, छोड्नुपर्छ यो डबली। यही कुरा बुझेर यो हाम्रो शास्त्रीय अवधारणा के छ त भन्नाले 50 वर्ष नागेपछि हामी टुहुरो हुन्छौँ फेरि। यो इम्पोर्टेन्ट कुरा सर। 50 वर्ष नागेपछि फेरि टुहुरो हुन थाल्छ, किनकि मलाई माया गर्ने आमा बाबा बितिसकेका हुन्छन् र मैले माया गरेकाहरूले मलाई छोडिसकेका हुन्छन्, अहिले त विदेशमा गएर बसिसकेका हुन्छन्। अनि मेरो शरीरभरि रोगै रोग र कमजोरी बढिसकेको हुन्छ। त्यो बेला मलाई सबभन्दा बढी चाहिँ मान्छेहरूको आवश्यकता हुन्छ। त्यही बेला मसँग कोही पनि हुँदैन। त्यसकारण संसारमा सबभन्दा बढी डिप्रेसन हुने टाइम भनेको मिड लाइफ क्राइसिस हो। जब 50 नाग्छ, 60 मा पुग्छ, त्यो सेरोफेरोमा मान्छे सबभन्दा बढी जीवनको पीडा भोग्न बाध्य हुन्छ। त्यसैले शास्त्रीय कुरा के छ त भन्नाले त्यो बेला चाहिँ वानप्रस्थ आश्रममा आऊ, 25 वर्षसम्म ज्ञान प्राप्त गर, 25 वर्षसम्म चाहिँ यो गृहस्थ आश्रमलाई भोग, अनि त्यसपछि वनसँग जोड, वानप्रस्थ। त्यसैले हामी अहिले वानप्रस्थी भएका छौँ। पोखरामा हामीले आश्रम बनाएका छौँ 35 रोप्ने जग्गामा, र त्यहाँ हामी जस्तै चाहिँ वानप्रस्थी हुन चाहने, जो अब बाँकी जीवनलाई चाहिँ फेरि पनि हेल्थी, ह्याप्पी, क्रिएटिभ बनाउन चाहने, स्पिरिचुअल बनाउन चाहनेहरूको लागि हामी 165 वटा चाहिँ कोठा पनि बनाउँदैछौँ। अहिलेको यो तृष्णा होइन, यो जीवनशैली हो। हस्, जय होस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगी विकासानन्द, दार्शनिक, नेपाल मनोक्रान्तिका एक अगुवा। समसामयिक विषय, खास गरी जीवन र जगतलाई बुझ्ने कसरी, जीवन हो के, सत्यको निकट पुग्ने गरी गरिएको संवाद, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।